नमस्कार आजको राशिफलमा स्वागत छ म सबिना राउत आज विक्रमसम्म दुई हजार साल भाद्र नौ गते शनिबार स्पेस सम्बत दुई हजार तेइस अगस्त छब्बिस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस अब सुरु गरौँ ज्योतिषी दुर्गाप्रसाद भण्डारीले तयार पार्नु भएको आजको राशिफल मेष राशि आज मेष राशि हुनेहरूले विदेशी भूमिमा बसेर काम गर्नेहरूका लागि समय उत्तम रहेको छ भने कर्मप्राप्तिकै सिलसिलामा यात्रा गर्न सकिनेछ प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ व्यापारमा भने जस्तो आमदानी गर्न सकिनेछ अध्ययनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछ माया प्रेमलाई विवाहमा परिणत गर्न सहमति जुट्नेछ बैंक तथा वित्तीय क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ राशि आज वृष राशि हुनेहरूले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई परास्त गर्दै नतिजा आफूतिर ल्याउन सकिनेछ भने ऋण रोग तथा शत्रुबाट छुटकारा पाउने समय रहेको छ राजनीति गर्नेहरूले सहकर्मीहरूलाई किनारा लगाउँदै पद प्रतिष्ठा पाउनेछन् व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ माया प्रेममा सामिप्यता बढेर जानेछ भने मामा तथा मावली पक्षबाट सहयोग तथा समर्थन पाइनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको आज शिक्षा क्षेत्रमा गइएको लगानीबाट मनज्ञ धन आर्जन गर्न सक्नेछन् भने लगानी बढाउने वातावरण बन्नेछ भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ भने सेयर बजार तथा सट्टाको व्यवसाय फस्टाएर जानेछ चा। प्रेमको डेरो कसिने तथा घर परिवारमा सबैसँगको सम्बन्धमा सुमधुरता बढेर जानेछ सन्तान तथा आफन्तको सहयोग पाइने योग रहेको छ भने योग रहेको छ कर्कट वंशवृद्धिको आज यो राशि हुनेहरूले व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ आमा तथा आमा सरहका मानिससँग मनमुटाव बढ्नेछ सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोनेछ राजनीति तथा समाज सेवामा जनताको खासै समर्थन प्राप्त हुने छैन तर पनि कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ सिंह आज यो राशि हुनेहरूको दाजुभाइ तथा छिमेकीसँग मिलेर गरेको पेसा व्यवसाय फस्टाएर जानेछ न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन् भने विवादलाई हल गर्दै अगाडि बढ्न सकिनेछ व्यावसायिक यात्राको तयारी गर्न सकिनेछ भने आज गरिने यात्रा उपलब्धिमूलक नै रहनेछ पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने योग रहेको छ महाप्रेममा सामिप्यता बढ्ने योग रहेको छ साहसिलो काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ प्रविधिको प्रयोग मार्फत दैनिकी जीवन सहज बनाउन सकिनेछ कन्या राशि आज यो राशि हुनेहरूले मिठो मसिनो तथा स्वादिष्ट भोजनका साथ रमाइलो गर्दै दिन कटाउन सकिनेछ बोलीको प्रभाव बढ्ने तथा थोरै बोलेर महत्त्वपूर्ण कामहरू फत्ते गर्न सकिनेछ प्रेम प्रसङ्गमा आफूले मायालुलाई आफ्नै वरिपरि देख्न पाउँदा मन खुसी हुनेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ फेसनेबल तथा विलासी सामानको व्यापार व्यवसायबाट मनज्ञ आमदानी गर्न सकिनेछ अध्ययन तथा अध्यापनमा मन जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ तुला राशि तुला राशि हुनेहरूको आज राम्रा तथा सामाजिक काम गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ सानो प्रयत्नले ठुलो काम बन्ने हुँदा आर्थिक रूपमा सबल भइनेछ थोरै स्रोत साधन प्रयोग गरी असीमित आवश्यकताहरू पुरा गर्न सकिनेछ प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि तिनले साथ दिने हुँदा मिठा मिठा कुरा गरी समय व्यतीत गर्न सकिनेछ पढाइमा प्रगति हुने तथा नतिजा तपाईँ आफ्नै पोल्टोमा पर्नेछ कर्मभावमा गोचर गर्ने राशि स्वामी शुक्रले राज्यको नजिक भएर काम गर्नेहरूका लागि समयले साथ दिनेछ आज वृश्चिक राशिहरू हुनेको आफन्त तथा परिवारका सदस्यहरूबाट सहयोग नपाइने हुँदा कामहरू थाती रहनेछ व्यापारमा लगानी गर्ने समय नरहेकाले केही समय पर्ख र हेरको रणनीति अप्नाउनुहोला माया प्रेममा अरू नकारात्मक टिका टिप्पणीले मन उटा बढ्ने योग रहेको छ भने पति पत्नी बीच अविश्वास बढ्ने योग रहेको छ खानपानमा ध्यान दिनुहोला सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ तर पनि लामो दूरीको विदेश यात्राको तय हुनेछ लाभभावमा गोचर गर्ने राशि स्वामी मंगलले पैतृक धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ आज यो राशि हुनेहरूले व्यापार व्यवसायबाट प्रशस्त आमदानी गर्नेछन् विशेष गरी हाइड्रो पावर पानी तथा औषधिसँग सम्बन्धित व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ विद्यामा सोचे अनुरूप नै प्रगति हुनेछ परिवार तथा आफन्तहरू तपाईँको कामदेखि प्रसन्न हुनेछन् सवारी साधन प्राप्त हुने योग रहेको छ दाजुभाइबाट राम्रै सहयोग प्राप्त हुनेछ माया प्रेममा विश्वासको वातावरण झन कसिलो भएर जानेछ स्वामी बृहस्पतिको सकारात्मक प्रभावले सामाजिक क्षेत्रमा नाम दाम तथा प्रतिष्ठा कमाउने योग रहेको छ मकर राशि आज मकर राशि हुनेहरूले नयाँ काम पाउने तथा नोकरीमा बढुवाको प्रशस्त सम्भावना रहेको छ व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आमदानी गर्न सकिनेछ भने नयाँ प्रकृतिको काम गर्ने वातावरण बन्नेछ पढाइ लेखाइमा तपाईँको नाम अग्र स्थानमा आउनेछ आमा बुबाको सल्लाह तथा सुझावलाई आत्मसात गर्दै अगाडि बढ्दा मनज्ञ लाभ लिन सकिनेछ सरकारी तथा प्रशासनिक कामहरू समयमा सम्पादन हुँदा मन प्रसन्न हुनेछ अटो पार्ट्समा तथा निर्माण सम्बन्धी कामबाट मनज्ञ धन लाभ हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूको आज यात्रा तथा मनोरञ्जनमा समय खर्च हुनेछ लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुने योग रहेको छ प्रेमको टोरो कसिनोको साथै घर परिवार तथा आफन्तबाट भने जस्तो सहयोग पाइनेछ सरकारी क्षेत्रमा सम्मानजनक सहभागिता रहने योग रहेको छ सानो सानो लगानी गर्दा पनि व्यापार व्यवसाय फस्टाएर जानेछ विकास निर्माण तथा उत्पादन मुख्य कामबाट धन आर्जन गर्न सकिनेछ धर्मशास्त्र तथा कानुनको व्याख्याताहरूका लागि समय उत्तम रहेको छ मेन राशि आज मेन राशि हुनेहरूले काम गर्दा ख्याल गर्नुहोला सुरु गरेका कामहरू बिग्रने तथा आर्थिक भार पर्नेछ व्यापारमा लगानी गरे पनि आम्दानी नहुने हुनाले दैनिकी गुजारा ऋण लिएर चलाउनु पर्ने बाध्यता हुनेछ प्रणय सम्बन्धमा चिसोपनको सुरुवात हुनेछ भने जीवन साथीको सहयोग नपाउँदा कामहरू थाती रहनेछन् भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला अप्रिय घटना घट्न सक्छ धनभावमा गोचर गर्ने राशि स्वामी बृहस्पतिको प्रभावले गीत सङ्गीत अनुसन्धानकर्ता काउन्सिलिङ तथा शिक्षा क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ आजको राशिफल यति नै भोलि फेरि तपाईँहरूको राशिफल लिएर उपस्थित हुने नै छौँ अहिलेलाई बिता दिनुहोस् तपाईँको दिन शुभ रहोस् धन्यवाद